सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानीसँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार कालिका एसडी मार्फत प्रत्येक साता हामी यसै समय कार्यक्रम सहकारी सञ्चार लिएर उपस्थित हुने गर्छौँ। सहकारीका विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी त्यसै गरी सहकारीका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्न कार्यक्रम सहकारी सञ्चार मार्फत यो साता पनि आज हामी उपस्थित भएका छौँ। एकजना सहकारी कर्मी, सहकारी अभियानकर्तालाई आजको श्रृङ्खलामा हामी अतिथिको रूपमा लिएर कुराकानी गर्न उपस्थित भएका छौँ। र पछिल्लो समयमा यो बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको चाहिँ एउटा गठन पनि भएको छ। यसै बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका सञ्चालक सदस्य तेजेन्द्र बहादुर खड्का आजको यो श्रृङ्खलामा हाम्रो साथमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ कालिका एसडीको कार्यक्रम सहकारी सञ्चारमा। धन्यवाद केशव भाइ। त्यसै गरी कालिका एसडीलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुर, अनि सर दिनहरू कसरी बिताइरहनु भएको छ? दिनहरू यति बेला सहकारीको खास गरी सानो सभाहरू सञ्चालन गर्ने बेला भएको छ र सहकारी यो पुष मसान्तसम्म सहकारी ऐनले निर्दिष्ट गरे अनुसार सबै सहकारी संस्थाहरूको चाहिँ पुष मसान्तसम्ममा वार्षिक सानो सभा सम्पन्न गरिसक्नुपर्ने छ। यो वार्षिक सानो सभामा सहकारीका नीति, कार्यक्रमहरू, बजेट, योजनादेखि लिएर यी सबै कार्यक्रमहरू त्यहाँ पारित गर्नुपर्ने भएको हुनाले त्यसमा अलिकति केही कार्यक्रमहरूमा त्यतापट्टि अलिकति व्यस्त भइएको छ। सुरुवातमा सरलाई बधाई पनि ज्ञापन गर्न चाहन्छौँ हैन। अब प्रारम्भिक संस्थादेखि यो नेतृत्वसम्म तपाईँ जहाँ पुग्नु भएको छ, अहिले पछिल्लो समयमा बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको सञ्चालक सदस्यमा पनि निर्वाचित हुनुभएको छ हैन। बधाईसँगै यो बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको आवश्यकताको बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न। धन्यवाद, बधाईको लागि धन्यवाद छ केशवजीलाई। अब नेपालको संविधान 2072 जारी भइसकेपछि सङ्घीय संरचनामा मुलुक गयो र त्यही अनुसारको 7वटा प्रदेशहरू कायम भए। त्यही सङ्घीय संरचना अनुसार नै संविधानको भावना अनुसार विभिन्न सहकारी ऐनहरू, सहकारीका ऐनहरू जारी भयो 2074 सालमा। त्यो सहकारी ऐनले प्रदेश तहको, प्रदेश स्तरको पनि सहकारी संस्थाहरू, सङ्घहरू आवश्यकता छ भन्ने कुराको महसुस गरेर नै यसको व्यवस्थापन गरेको हो। खास गरी यो प्रदेशभरिका बागमती प्रदेशका 13 जिल्ला छन्। 13 जिल्लामा रहेका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा यो बागमती बचत तथा ऋण सहकारी सङ्घले आफ्नो गतिविधि गर्न त्यो स्थापना भएको हो। यो नयाँ सङ्घ संरचना पनि हो, पछिल्लो अनुसारको नयाँ संरचना भएको हो र यो संरचनामा सबैभन्दा पहिला बागमती प्रदेशले नै अरू प्रदेशहरूमा भन्दा सबैभन्दा पहिला बागमती प्रदेशले सङ्गठन गर्ने कानुन निर्माण गर्यो। कानुन निर्माणको आधारमा सहकारी ऐन, बागमती प्रदेशको सहकारी ऐन, सहकारी नियमावली आइसकेपछि यो संस्थाको स्थापना भएको। भनेपछि देश संहितामा गएपछिको यो संरचना चाहिँ नौलो हो। भनेपछि यसले सहकारीको प्रवर्धनको लागि त महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी। यसले निश्चित रूपमा यो प्रदेशभरि, आफ्नो प्रदेशभरिका सहकारी, प्रारम्भिक सहकारी संस्थाहरू र जिल्ला सङ्घहरू जो विषयगत रूपमा रहेका छन्, त्यो विषयगत प्रारम्भिक संस्था र जिल्ला सङ्घहरूको पनि प्रवर्धनको निम्ति एडभोकेसीको कामहरू यसले गर्छ र सँगसँगै उनीहरूलाई वित्तीय हिसाबले पनि सुशासनयुक्त बनाउनको निम्ति, वित्तीय अनुशासन कायम गर्न र प्रविधि मैत्री बनाउनको निम्ति यो प्रदेश सङ्घले चाहिँ आफ्नो कार्यक्रम र योजनाहरू अगाडि सार्छ। यो चितवन जिल्लाको सहकारी इतिहासमा तेजेन्द्र बहादुर खड्का एउटा बिर्सिनै नसकिने नाम हो। हामी त्यसरी चाहिँ हामीले तपाईँलाई हेर्ने गर्छौँ होइन। तपाईँको यो सहकारी अभियानमा लामो भूमिका छ, एकदम महत्त्वपूर्ण भूमिका छ, यसलाई नकार्न पनि सक्दैनौँ हामी। तपाईँको यो सहकारीप्रतिको मोह कहाँबाट सुरु भयो र हालसम्म आइपुग्दाखेरि कतिको सफल भए जस्तो लाग्छ? सहकारी अभियानमा म 2042 सालमा जोडिएँ। 42 सालमा तत्कालीन सहकारी जिल्ला सहकारी कार्यालय नेपाल सरकारको र पछिल्लो डिभिजन सहकारी कार्यालय बन्यो, त्यसमा म जोडिन पुगेँ। र त्यति बेला मैले सहकारी बुझेको थिएन। सहकारी भनिँदैन थियो, पञ्चायतकालीन अवस्था थियो। त्यति बेला सहकारी नभएर साझा संस्था भन्ने गरिन्थ्यो। त्यसमा म जोडिएँ र सहकारीको बारेमा त्यसको सिद्धान्त, मूल्य, मान्यता र सिद्धान्तको बारेमा मैले केन्द्रीय प्रशासन कार्यालय थियो सहकारीको बानेश्वरमा, अहिले पनि छ, त्यसमा
6 महिना 43 सालमा मैले 6 महिनासम्म सहकारी समिति प्रेसिडेन्ट लिएपछि सहकारी एउटा विस्तृत र बृहत क्षेत्र रहेछ। विश्वका धेरै मुलुकहरू अधिकांश लगभग सबै मुलुकहरूले चाहे त्यो पुँजीवादी अर्थव्यवस्था कायम गर्ने मुलुक हुन् चाहे समाजवादी अर्थव्यवस्था मान्यता राख्ने मुलुकहरू हुन्, सबै मुलुकहरूले सहकारीकोलाई चाहिँ अवलम्बन गर्दै गरेको पाइयो र अरू मुलुकमा सहकारीको माध्यमबाट विकास गरेको समृद्धिको बाटोमा अगाडि बढेको पनि सुनियो, थाहा पाइयो। त्यसो हुँदा सहकारी विस्तृत रहेछ भन्ने कुरो लागेर त्यसैमा रस बस्यो र लगातार त्यो 42 सालदेखि म निरन्तर यो अभियानमा जोडिएको छु। त्यहाँ मैले त्यसै गरी त्यही अभियानकै क्रममा मैले 51 सालमा म आफ्नै इनिसिएटिभमा र केही साथीहरूको सहयोगमा मैले चाहिँ दीपज्योति बचत सहकारी संस्था भन्ने संस्था पहिलोपटक 51 सालमा मैले स्थापना गरेँ। म आफैको अग्रसरतामा स्थापना गरिएको संस्था थियो। त्यसपछि त्यसको लगत्तै हामीले अरू केही संस्थाहरूलाई पनि प्रमोट गर्ने कुरामा काम गरेँ र जिल्ला बचत सहकारी सङ्घ स्थापना गर्ने पनि मेरो महत्त्वपूर्ण भूमिका रह्यो। म त्यसको संस्थापक उपाध्यक्ष थिएँ र पछिल्लो कालमा त्यसको अध्यक्ष पनि बने र त्यसपछि म यो बागमती प्रदेश सङ्घ गठन गरिसकेपछि त्यो सङ्घको म तदर्थ सञ्चालक सदस्यको रूपमा पनि क्रियाशील भएर अहिले म फेरि 4 वर्षको निम्ति निर्वाचित भएको छु। यसरी मैले सहकारी अभियानमा 42 सालदेखि निरन्तर अहिले लागेको छु र करिब 35 वर्ष, यो 35 वर्षको अवधि मैले सहकारीमा लागिरहेको छु। तपाईँको अब सहकारीमा लाग्ने कुरा आफ्नो ठाउँमा रह्यो होइन। सुरुवातको क्रममा जुन प्रारम्भिक सहकारीको कुरा गर्नुभयो दीपज्योति सहकारी होइन, त्यसको अवस्था अहिले के छ? तपाईँको योगदानमा चाहिँ यो स्थापना भयो, तपाईँ लगायतका केही व्यक्तिहरू होइन, त्यसको भविष्य अहिले के छ, कस्तो छ र कुन अवस्थामा चलिरहेछ? दीपज्योति बचत सहकारी संस्था मेरो प्रारम्भिक सहकारी संस्था हो। त्यसले सुरुको दिनमा थोरै सदस्य र थोरै सीमित पुँजीले कारोबार गर्दै आएको थियो। आज त्यो पुँजी विस्तार भएर हामी 50 करोडभन्दा बढी 52-53 करोडको पुँजीमा त्यसलाई पुर्याउन सफल भएका छौँ। सदस्य 3500 भन्दा बढी 3500 भन्दा बढी सदस्य विस्तार गर्न सफल भएको छ। यो नीति विधि र प्रविधिमा आधारित भएर सञ्चालित भएको छ र सञ्चालित भएको अवस्था छ र यसले अहिले आफूलाई सुशासन गर्ने मात्रै नभएर गुणस्तरीय सुनिश्चितताको निम्ति पनि यो अभियानमा जोडिँदै आएको छ। र यसले यति मात्र होइन, अहिले यो सहकारी संस्था लगायत अरू केही सहकारी संस्थाहरू जस्तो चित्रवन बचत सहकारी संस्था भन्ने छ, त्यसपछि लगत्तै दीपज्योति पछि खुलेको, त्यसै गरी अर्को हाम्रो माइती भन्ने छ भरतपुर 12 नम्बरमा र मोडल भन्ने, यी 4वटा संस्था अहिले तत्काल एकीकरणको प्रक्रियामा अगाडि बढेका छन्। यसो गर्दै जाँदाखेरि हामी 1 अरब भन्दा बढीको पुँजी र 10,000 भन्दा बढी मेम्बरमा यसमा सदस्यता विस्तार गर्न सफल हुनेछौँ र यो संस्थाले साँच्चै नै यो क्षेत्रका आफ्ना सदस्यहरूको जीवनस्तरलाई माथि उठाउन, एउटा उहाँहरूको आर्थिक अवस्थालाई सुधार गर्न र वित्तीय के अरे चाहिँ जुन समस्या छ त्यो समस्या हल गर्नको निम्ति यो सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र आगामी दिनमा गर्ने देखिरहेको छु। भनेपछि चितवनको इतिहासमा यो सहकारीले चाहिँ एउटा नयाँ इतिहास थप्न रच्न खोजेको हो अथवा नयाँ कोसे ढुङ्गा साबित हुन खोजेको हो। चितवन जिल्ला सहकारीको जननी जिल्ला हो। यो जिल्लामा अहिले 500-700 भन्दा बढी विभिन्न प्रकृतिका सहकारी संस्थाहरू छन्। 280 भन्दा बढी बचत सहकारीका मात्रै संस्थाहरू छन्, जसमध्ये थुप्रै संस्थाहरू अहिले आफूलाई एउटा वित्तीय अनुशासन कायम गर्ने र गुणस्तर कायम गर्ने र सुशासनमा अगाडि बढ्ने कामहरू भइरहेका छन् र योजनाबद्ध ढङ्गले अगाडि बढेको अवस्था छ। त्यसमध्येमा दीपज्योति बचत सहकारी संस्था पनि हो। यो संस्था गत साल मात्रै अभिवृद्धि सहकारी संस्थासँग एकीकरण गरेर यो दीपज्योति अभिवृद्धि बचत सहकारी संस्था बनेको छ। हाल त्यसभन्दा अगाडि 2 वर्ष अगाडि गौरवमय बचत सहकारी संस्थासँग पनि यसले एकीकरण गरेको थियो। अहिलेसम्म 3टा सहकारी बिचमा एकीकरण भएर अहिले दीपज्योति अभिवृद्धि बनेको छ भने अब 4वटा सहकारी बिचको एकीकरण हुने हामी प्रक्रियामा अगाडि बढेका छौँ। हुन्छ, यो कार्यको लागि पनि तपाईँहरूलाई बधाई छ, एकदम सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो भर्खरै कुरा भयो एकीकरणको विषयमा होइन, एकीकरणको विषयमा अलिकति गम्भीर ढङ्गबाट छलफल गर्नुपर्ने आवश्यकता देख्छौँ हामी। त्यही कारणले गर्दाखेरि पनि आजको बहसको विषयमा यो एकीकरण विषयलाई अलिकति लामो गरी गफ गरौँ। यो वास्तवमा एकीकरण एउटा चुनौतीपूर्ण पनि देखियो के, तर पनि सबै संस्थाहरू एकीकरणमा जान नखोजेको अवस्था पनि देखियो र कहीँ कतै त यस्तोसम्म भनेको पनि सुन्न पाइयो कि यो सहकारी एकीकरणको लागि चाहिँ झन्डाहरूको रङ एउटै हुनपर्ने अथवा राजनीतिक झन्डाहरू मिल्नपर्ने भन्नेसम्मका कुराहरू आएका छन्। यो कुराहरूमाथि तपाईँको चिरफार के रहन्छ? यो वास्तवमा यो दृष्टिकोण गलत हो। सहकारी सहकारी हो, त्यहाँ विभिन्न आस्था विचार
र रङका मान्छेहरूको सहभागिता हुन्छ। यो कुनै एउटा मात्र विचार वा आस्थाका सहकारी हुँदैन। सहकारीमा धेरै आस्था हुनसक्छ। यसले कुनै विभेद गर्दैन। यसले राजनीतिक रूपमा विचारको आधारमा, आस्थाको आधारमा कुनै विभेद गर्दैन, लिङ्गको आधारमा विभेद गर्दैन, यो कुनै वर्गको आधारमा विभेद गर्दैन। यो विभेद रहित सहकारी संस्था हो। सहकारी संस्थाले कोही प्रति विभेद गर्दैन। सहकारी बिचको एकीकरणको कुरा जटिलता पनि हो। अहिले सहकारी ऐन आयो, संहितामा गइसकेपछि नेपाल मुलुक नै संहितामा गइसकेपछि सहकारी ऐन आयो। सहकारी ऐनले संविधानले नै 3 खम्बे अर्थनीति भने तापनि सहकारीलाई बुझ्ने र बुझाउने क्रममा हाम्रा धेरै कमजोरीहरू रहेका छन्। अहिले सहकारीभित्र देखिएको एउटा चुनौती त्यो हो। सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई सही ढङ्गले उपयोग गर्ने कुरामा हामी कतै हामीले त्यो बुझाउन सकेनौँ कि बुझ्न सकेनौँ कि भन्ने लाग्छ। कतिपय सहकारीहरू हिजो यसरी खुले कि कोही आस्थाको आधारमा खुले होलान्, कोही के को आधारमा खुले होलान्, कोही सहकारी बुझेर खोले होलान्, कसैले लयमा खुले होलान्, सहकारी खुले। आज सहकारी अब 34,000 भन्दा बढी सहकारी संस्था छन् र 72 ऋण सहकारी मात्रै मुलुकभरमा 14,000 भन्दा बढी सहकारी संस्थाहरू रहेका छन्। तर यति बेला के हो भने संहिताले जुन ढङ्गले स्थानीय तह जो चाहिँ नगरपालिका, महानगरपालिका, गाउँपालिका रहेको छ उसलाई पनि सहकारीको नियमन गर्ने, सहकारीको दर्ता गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने अधिकार त्यहाँ पनि राखेको छ भने प्रदेश सरकारलाई पनि दिएको छ, सङ्घीय सरकारले दिएको छ। सबैले कानुन पनि बनाउँदै गएका पनि छन्। तर पनि के भने उनीहरूसँग दक्ष जनशक्ति छैन, भएका जनशक्ति कम छ, एकदमै कम छ र साधन र स्रोत र बजेट पनि छैन। राज्यसँग त्यो हिसाबले सहकारीलाई हेर्ने, सहकारीलाई नियमन गर्ने त्यस्तो अवस्था छैन। अब सहकारी आफैमा स्वनियम हुनुपर्ने बाहेक अर्को विकल्प हामीसँग छैन। त्यस्तो अवस्थामा सहकारी हिजो जुन उद्देश्यले जुन तरिकाले खोलिए तापनि आज एकीकरण गर्नुपर्ने अवस्था हामीसँग हाम्रो सामु रहेको छ। तर पनि के हो भने कतिपय सहकारी संस्थाहरूलाई एकीकरणको सन्दर्भमा किन आवश्यकता छ, यसको महत्त्व के हो, यो किन जरुरी छ भन्ने कुरामा हामीले बुझाउन सकिरहेका छैनौँ। त्यो बुझाउने क्रममा रहेका छौँ र जो बुझ्नुभएको छ, जुन सहकारी संस्थाले एकीकरणको महत्त्व, यसको अर्थ, यसको उद्देश्य, यसले दिनुपर्ने सेवा जुन कुरा बुझ्नुभएको छ उहाँहरू एकीकरणमा आउनु भएको छ। जसले बुझ्नु भएको छैन उहाँहरू एकीकरणमा चाहिँ आउनु भएको छैन। बिस्तारै बुझेर उहाँहरू पनि एकीकरणको माध्यममा जुनसुकै सहकारी बिचमा होस् एकीकरण जरुरी छ र त्यो एकीकरणमा आउनुहुन्छ भन्ने मलाई लाग्छ। यो एकीकरणको लागि यस्तै किसिमका फोरमहरू, बहस पैरवीका कार्यक्रमहरू लगायत अन्य विभिन्न कुराहरू पनि हुन आवश्यक छ होइन? त्यो पनि खासै भएको देखिन्न। जो अलिकति नीति विधि र प्रविधिमा चलेका संस्थाहरू छन् जो चाहिँ सबैलाई समेटेर जानुपर्छ भन्ने उनीहरूलाई लागेको छ, उनीहरूले मात्रै चाहिँ अग्रसरता देखाइरहेको अवस्था हो कि यहाँ त धेरै सहकारी संस्था मर्ज हुन बाँकी छन्। एकीकरणको निम्ति के रहेछ समस्या भने पहिलो कुरा त सञ्चालकहरू नै तयार नहुने। किन कोही अध्यक्ष बनेको छ, कोही पदाधिकारी बन्नुभएको छ आफ्नो प्राथमिक संस्थामा, अब कुनै न कुनै पदमा कुनै न कुनै ठाउँमा रहनुभएको छ। उहाँहरू सबैले एकीकरण भएपछि सबैले सबै ठाउँ नपाउन सक्छन्। त्यस कारणले पनि के हुँदो रहेछ भने मैले त पद पाइरहेको छु, मेरो पद किन जाने भन्ने हिसाबले पनि कतिपय त्यो ढङ्गले सोच्ने हुँदो रहेछ भन्ने कुरो लाग्यो। त्यस कारणले सबैभन्दा पहिला यो सहकारी के को लागि हो, मेरो पदको लागि होइन, म अध्यक्ष वा म उपाध्यक्ष वा पदाधिकारी बन्नको लागि होइन, यो सहकारी आफ्नो सदस्यहरूलाई सेवा दिनको निम्ति हो। सेवा उत्कृष्ट कुरा हो र सेवालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा बुझाउन र बुझ्न बाँकी छ। त्यस कारणले यो जो बुझाउनको निम्ति अलिकति मेहनत गर्नुपर्ने छ। यस कारणले पनि सहकारी बिचको एकीकरण चुनौतीपूर्ण भएको छ। अर्को, सहकारी एकीकरण भएपछि के हुन्छ, हामीले के प्राप्त गर्छौँ भन्ने सदस्यहरूलाई पनि त्यो बुझाउन बाँकी छ। सदस्यहरूले जुन सेवा हो, आज वित्तीय सेवाहरू जुन ढङ्गले सहज ढङ्गले र पर्याप्त वित्तीय सेवा दिन सक्ने र अहिलेको अवस्थामा जुन किसिमको मोबाइल ब्याङ्किङको जमाना छ, अहिले डिजिटलको जमाना छ, त्यो डिजिटलमा हामी युगमा प्रवेश गर्नुपर्छ, हामी पनि सहकारी पनि त्यहाँ जानुपर्छ भन्ने कुराको हामीले बुझाउन सकिरहेका छैनौँ। त्यो बुझ्दाखेरि सहकारी एकीकरण गर्न सहज हुन्छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा कार्यक्रम सहकारी सञ्चार तपाईँ हेरिरहनु भएको छ। म हुँ केशव लोहनी तपाईँको साथमा। आज पनि हामी सहकारीका विषयवस्तुमाथि केन्द्रित रहेर भलाकुसारी गरिरहेका छौँ। विशेष गरी आर्थिक विकास र सामाजिक रूपान्तरणमा सहकारीको भूमिका नकार्न पनि सकिन्न। यसको महत्त्वपूर्ण भूमिका सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र 3 खम्बे अर्थनीतिको एउटा बलियो खम्बाको रूपमा पनि सहकारीलाई राखिएको अवस्थाको कारणले गर्दाखेरि पनि सहकारी एउटा महत्त्वपूर्ण पाटो हो। यो विषयमा छलफल हुन
जरुरी छ। हाम्रो चाहना त्यही हो। त्यसैले गर्दा कार्यक्रम सहकारी सञ्चार कालिका एसडीमा हामी लिएर उपस्थित छौँ। आजको अतिथि हुनुहुन्छ बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका सञ्चालक सदस्य तेजेन्द्र बहादुर खड्का। उहाँसँग म भलाकुसारी गरिरहेको छु। सरलाई पुनः मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। पछिल्लो समयमा अलिकति यो विश्वलाई नै तहस नहस बनाउने किसिमको कोभिड-19 एकदमै महामारीको रूपमा देखा पर्यो हैन। यसले सहकारी क्षेत्रमा के कस्तो किसिमको प्रभाव पारेको छ र विशेष गरी भन्दाखेरि कोभिड पश्चात वित्तीय सहकारी अभियानको कार्यदिशा के बनेको छ, कहाँ पुगेको छ? साँच्चै नै यो विश्वभरि फैलिएको कोभिड-19 को महामारीले जसरी अरू सेक्टरको आर्थिक कारोबारहरूमा, उत्पादनको क्षेत्रमा, वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा जसरी प्रभाव पारेको छ त्यसरी नै सहकारी क्षेत्रमा पनि यसले गम्भीर प्रभाव पारेको छ। तर पनि सहकारी एउटा के रह्यो भने जो सहकारी संस्थाहरू जसले वित्तीय कारोबार, आर्थिक कारोबार गरेका छन् र आफ्नो सदस्यहरूमा निर्भर रहेका छन्, सदस्यमा केन्द्रित भएका छन् र समुदायमा आधारित भएर चलेका छन्, तिनीहरूलाई ठुलो असर परेको छैन। अहिले अलिअलि लगानी प्रभावित भएको छ र लगानी उठ्न केही ठाउँमा अलिअलि समस्या परेका होलान्। तर सदस्य केन्द्रित मेरो संस्था हो, मेरो लगानी हो, म त्यसको मालिक हो भनेर जो सदस्यले बुझेको छ त्यस्तो संस्थाको हकमा के अप्ठ्यारो परेको छ। तर केही यस्ता सहकारीहरू पनि छन् जुन सहकारीले सदस्य केन्द्रित होइन, गैर सदस्यहरूसँग पनि कारोबारी सदस्यको रूपमा रहेर कारोबारी गर्दै आएका छन्। त्यस्तोको हकमा चाहिँ अलिक जटिलता उत्पन्न भएको हो कि भन्ने लाग्छ। सहकारीमा जुन ढङ्गले यो कोभिड-19 को कारण प्रभावले जुन ढङ्गले वित्तीय बढ्नुपर्ने हो, आँकडा बढ्नुपर्ने, जसरी चाहिँ त्यसको विस्तार हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। यसले समस्या बनाएकै छ। मैले अघि भने लगानी प्रभावित छ, ठुला लगानी गर्न सके छैन। किनभने सदस्यले पैसा लिएर गएर केमा लगानी गर्ने, कुन व्यवसायमा लगानी गर्ने, कुन उत्पादनमा लगानी गर्ने, यो कुरामा सदस्यहरू पनि अहिले चिन्तित छन्। त्यस कारणले त्यो अलिक त्यसले जटिलता बनाएको छ। नत्र अन्य हिसाबले पुँजी प्रवाहको हिसाबले अहिले सहकारीमा त्यस्तो समस्या देखिएको छैन। तर यसले बिस्तारै प्रभाव पार्छ। अब अलिकति लङ टर्म हुँदै गएपछि यसले चाहिँ प्रभाव पार्छ र त्यसको निम्ति केन्द्रीय सहकारी सङ्घ छ, बचत ऋणको केन्द्रीय सहकारी सङ्घ छ, सहकारी महासङ्घ छ, हाम्रो छात्र सङ्घको रूपमा रहेको प्रदेश सङ्घ छ। यसले आफ्ना सदस्यहरूलाई यो विपद व्यवस्थापनको निम्ति एउटा नीति बनाएर यस्तो महामारीको अवस्थामा सहकारी कसरी चल्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त्यो सम्बन्धी कार्यविधि र नीति तय गरेर अगाडि बढ्नको निम्ति उत्प्रेरित गरेको छ र त्यही हिसाबले जो सहकारी संस्थाले त्यो कार्यविधि बनाएका छन् त्यो संस्थाहरूलाई अप्ठ्यारो परेको छैन। जसले त्यो कार्यविधि बनाएका छैनन्, त्यो नीतिमा अगाडि चलेका छैनन्, त्यो नीतिमा नचलेका संस्थाहरूलाई मात्रै अप्ठ्यारो बनाएको अवस्था देखिन्छ। यो सहकारीलाई नियमन गर्ने निकायको विषयवस्तुमाथि अलिकति केन्द्रित रहेर कुराकानी गरौँ। सहकारीमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू छन्, हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, विभिन्न समाचारहरूमा आइरहेका पनि हुन्छन् हैन। यो जुन तवरबाट चाहिँ तपाईँको यो नियमन हुनुपर्ने हो, कुन सहकारी कसरी चलिरहेको छ, जसले चाहिँ नियमन गर्नुपर्ने हो, किन अलिक फितलो भएको जस्तो महसुस हुन्छ? किनकि यहाँ देखिएका छन् विभिन्न सहकारीहरूका विकृतिहरू हैन। नाम चाहिँ किन लिन पर्यो, आवश्यक पऱ्यो नाम पनि निकाल्न सकिन्छ। तैपनि यो जो नियमन गर्ने निकाय चाहिँ अलिकति मौन बसेको हो अथवा नभ्याएको हो। धेरै चितवनमा धेरै सहकारी भए हैन। अब नियमन गर्ने त सहकारी विभाग यो महानगरको अन्तर्गत नै हो। चितवनको केसमा मैले यो तपाईँलाई सोध्न चाहेँ, खास कुरो चाहिँ के हो? यसमा यस्तो छ, स्थानीय तहमा अन्तर्गत कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको नियमन स्थानीय तहले गर्छ। भरतपुर महानगरपालिकाभित्र कार्यक्षेत्र भएका सञ्चालनमा रहेका प्रारम्भिक संस्थाहरूको नियमन भरतपुर महानगरपालिकाले गर्नुपर्छ। त्यसै गरी अन्य नगरपालिका वा गाउँपालिकाले पनि आफ्नो कार्यक्षेत्रभित्र भएका सहकारीहरूको नियमन गर्ने गर्छ। र त्यसभन्दा बाहेक दुईटा नगरपालिका वा जिल्लाभरि कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको नियमन प्रदेश सरकार मातहतको प्रदेश सहकारी विभागले गर्नुपर्छ, गर्ने कानुनी व्यवस्था छ। र त्यो दुईटा प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको नियमन गर्ने कुरा, त्यसको नीति निर्माण र नियमन गर्ने कुराहरू चाहिँ सङ्घीय सरकार अन्तर्गतको सहकारी विभागले गर्नुपर्छ। तर हामी कहाँ मैले अघि पनि भने स्थानीय सरकारले कानुन बनाएको छ, सहकारी सम्बन्धी ऐन बनायो, नियम बनायो, विभाग पनि राख्यो, शाखा पनि खोलेको छ, कर्मचारी पनि के 1-2 जना 2-4 जना राखेको छ। तर त्यो पर्याप्त छैन, नम्बर 1। नम्बर 2 के हो भने भएका कतिपय कर्मचारीहरू पनि दक्ष छैनन्। सहकारी सम्बन्धी बुझेका, सहकारीको प्रशिक्षण लिएका, सहकारी के हो, सहकारीको मूल्य मान्यता सिद्धान्त के हो, यसलाई नियमन कसरी गर्ने हो भन्ने कुराकोमा कतिपय कुराहरूको दक्षता छैन। त्यसकारणले नियमन भने जस्तो नभएको हो।
साँचो अर्थमा। र अर्को कुरा के हो भने बजेट र कार्यक्रम पनि स्थानीय तहले पनि राखेको छैन, प्रदेश सरकारको पनि देखिँदैन। अब न्यून बजेट निम्न चाहिँ कार्यक्रमले गर्दाखेरि त्यो काम गर्न नसकेको अवस्था छ। तर मैले अघि भने सहकारी क्षेत्र आफैमा स्वनियम बन्नुपर्ने हो, आफैमा आफूले नियम मान्नुपर्ने, आफैले बाँध्नुपर्ने हो। त्यसको निम्ति हामीले के भनेका छौँ भने सहकारीहरू अब नीति विधि र प्रविधिमा चल्नुपर्छ। जुन सहकारी नीति विधि र प्रविधिमा चल्छ त्यो संस्थाले अरू कसैको नियमन गर्नु पर्दैन, आफ्नो नियम आफैले गर्छ। त्यसमा नियमन गर्ने आफ्नो पनि संरचनाहरू छन्, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। र त्यो बाटोमा अहिले केही सहकारीहरू त्यसरी लागेका पनि छन्। राम्रो सहकारीहरूको रूपमा थुप्रै सहकारी संस्थाहरूको उदाहरण छन्। तर के देखिन्छ भने एक दुईवटा सहकारी संस्थाहरूको गलत क्रियाकलापले गर्दा त्यो त्यहाँ देखिएको विकृतिले गर्दा सिङ्गो सहकारी अभियानलाई नै त्यसले असर पारेको मात्रै हो। यो दोहोरो सदस्यताको कुराले पनि बेला बेलामा स्थान पाउने गर्छ कि पछिल्लो समयमा एक व्यक्ति एक सहकारीको कुरा अवधारणा अगाडि आइरहँदाखेरि शेयर सदस्यहरूमा धेरै सहकारीमा बस्नु न, अब एउटा राम्रो सहकारी छानेर बस्नुपर्छ अथवा एउटा मात्रै बस्ने यो कुरा आइरहेको हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ अब यो तत्कालमा कसरी सम्भव हुन्छ? एक व्यक्तिले 3वटा सहकारीबाट ऋण लिएर ऋण चलाउनु भएको छ, नियमअनुसार एक व्यक्ति एक सहकारी भन्ने बित्तिकै त्यो 2टा सहकारीको ऋण चाहिँ उसले कसरी तिर्न सक्छ? ऋणको मात्रै कुरा होइन, अन्य धेरै पाटोहरू पनि छन् होइन। यो कतिको व्यवहारिक हुन्छ र यो कहिलेसम्म लागु हुन्छ? यो अब यो वास्तवमा अलि विवादस्त विषय पनि बनेको छ। सहकारी ऐन 2074ले एउटै प्रकृतिका सहकारी संस्थाभित्र दोहोरो सहिष्णुता बस्न नपाउने भनेर कानुन त व्यवस्था गर्यो। त्यो व्यवस्था 3 वर्षभित्रमा लागू गर्नुपर्ने गरी 3 वर्षसम्म व्यवस्थापन गर्नु निम्ति गर्यो। अघि नियमन निकायले 3 वर्षसम्म आँखा चिम्लेर बस्यो, के गर्ने भन्ने कुराको कुनै किसिमको कार्यक्रम ल्याएन। 3 वर्ष आँखा चिम्लेर बस्यो र अन्तिम वर्ष आइसकेपछि, अन्तिम घडीमा आइसकेपछि तिमीहरू 2-3 वर्षमा एउटा सहकारी संस्था रोज, अरू सबै सहकारी संस्था रोज चाहिँ छोड, होइन भने तिमीलाई कारवाही गर्छु, जरिवाना गर्छु, यति लाखसम्म यति हजारसम्म जरिवाना हुन्छ भनेर सार्वजनिक सूचना जारी गर्यो। वास्तवमा नियमन निकायले त्यो ऐन प्रारम्भ भएदेखि नै यसलाई कसरी चाहिँ यो दोहोरो सहिष्णुतालाई अन्त्य गर्न सकिन्छ भन्ने हिसाबले नीति बनाएर त्यो अनुसारको अगाडि बढ्नु पर्थ्यो। एउटा कोपोबिस भन्ने सफ्टवेयर लिएर आयो, त्यो सफ्टवेयर पनि आफैमा त्यो राम्रो हिसाबले चलाउन सक्ने अवस्थामा रहेन। एउटा त्यो अवस्था रह्यो भने प्रारम्भिक सहकारी संस्थाहरूलाई त्यसका सदस्यहरूलाई बुझाउने कुरामा पनि त्यसलाई पर्याप्त त्यसले ध्यान पुर्याउन सकिएन। त्यस कारणले यो दोहोरो सहिष्णुता अन्त्य गर्न अत्यन्त जटिल बनेको छ। यद्यपि अहिले दोहोरो सहिष्णुता बन्न पाउनुपर्छ, किनकि संविधानले सबै व्यक्तिलाई आफ्नो छानेको व्यवसाय गर्न, पेसा गर्न, कुनै पनि काममा लगानी गर्न, आफूले चाहिँ रकम जम्मा गर्न पाउने सुविधा दिएको छ। त्यस कारणले सहकारीमा पनि आफूले इच्छा अनुसारको गर्न पाउनुपर्छ। यो संविधानले दिएको प्रदत्त अधिकार हो। यो अहिले सहकारी ऐनमा गरिएको व्यवस्था चाहिँ संविधान विपरीत छ भनेर सर्वोच्च अदालतमा मुद्दा समेत परेको अवस्था छ र त्यसको फैसला भएको छैन। यद्यपि त्यो फैसला हुँदा कसरी आउँछ हेर्नुपर्छ, त्यो हेर्यौँला। तर अहिले भने जस्तै केही विकृतिहरू छन्। एउटै व्यक्ति 2टा 4वटा 5वटा सहकारी संस्थाको सदस्य बन्ने, 2टा 3टा संस्थाबाट ऋण खाने र त्यसपछि कतिपय समयमा रकम नतिर्ने। अब कोही चाहिँ नेतृत्वको निम्ति सहकारीमा बसेर चाहिँ म सहकारीको एउटा चाहिँ सञ्चालक बन्छु, म लेखामा समितिमा बस्छु, विभिन्न समिति उपसमितिमा बस्छु भन्ने उद्देश्यले पनि कतिपय बनेका होलान्। त्यो पनि एउटा त्यो स्थिति पनि आयो। सहकारी त्यो एउटा विकृतिको रूपमा केही समय गयो। त्यसैले हामीले के भनेका छौँ भने सहकारीको प्रारम्भिक स्टेज एउटा सहकारी भर्खर खोल्ने र यसलाई चाहिँ विस्तार गर्ने अवस्थामा थियो। अहिले सहकारी सुशासनको अवस्थामा सहकारी अहिले गुणस्तरीय सहकारीको रूपमा नेटवर्किङ सहकारी, सञ्चालित सहकारीको रूपमा अगाडि बढाउने अहिले प्रयत्न भइरहेको छ। त्यसो हुँदाखेरि अब सहकारीले एउटा सहकारीको सदस्य बनेको सदस्यले त्यो सहकारीमा आर्थिक अनुशासन कायम गर्न सकेको छैन, आर्थिक अनुशासनहीन काम गरेको छ, अनुशासन कायम गर्दैन भने अर्को सहकारीले पनि त्यस्तो सदस्यहरूलाई चाहिँ सुविधा नदिने वा रोक्ने, सदस्य बनेर रोक्ने, यो किसिमको नेटवर्किङ अब सहकारीको बिचमा जरुरी छ। त्यसो गर्न सक्यो भने दोहोरो सहिष्णुतालाई हामी मिनिमाइज पनि गर्न सक्छौँ र सहकारी ऐनको भावना अनुसारको अन्त्य गर्न पनि सक्छौँ। तर जबरजस्ती अन्त्य गर्ने र कारबाही गरेर अन्त्य गर्ने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ त्यति स्वाभाविक होला जस्तो लाग्दैन मलाई। कालिका एसडी एकता, शान्ति र संस्कारको सम्भाग कार्यक्रममा सहकारी सञ्चारमा आज हामी उपस्थित भइरहेका छौँ। म छु केशव लोहनी तपाईँको साथमा। यस कार्यक्रममा हामी सहकारीका विभिन्न व्यक्तित्वहरूलाई कुराकानीको लागि अतिथिको रूपमा हामी
ल्याउने गर्छौँ र यो श्रृङ्खलामा लगभग हामी कुराकानीको अन्तिम चरणमा पुगिसकेका छौँ। केही अन्तिमका केही महत्त्वपूर्ण प्रश्नहरू म सरलाई फेरि त्यसर्न चाहन्छु अथवा राख्न चाहन्छु। यो पछिल्लो समयमा यो सहकारीका सञ्चालक कर्मचारीको रूपमा बस्न नपाउने व्यवस्था भएको छ नि होइन, सबै ठाउँ यो लागू देखिँदैन नि, किन होला यस्तो भएको? यो खास गरी यस्तो छ, अहिलेको सहकारीको ऐन नियमले 2 करोडभन्दा कम कारोबार भएका संस्थाहरूमा चाहिँ अहिले त्यसको सक्षमता नहुन्जेलसम्म बस्न सक्ने भने मात्रै हो, त्यो अनिवार्यता बस्नु पाउनुपर्छ भने होइन। नत्र सहकारीमा एउटै व्यक्ति सञ्चालक हुने, एउटै व्यक्ति व्यवस्थापन वा कर्मचारी क्षेत्रमा रहेर पनि काम गर्नुपर्ने, यो चाहिँ गर्न पाइँदैन। यसले के हुन्छ भने सहकारीभित्र विकृति ल्याउँछ। नियन्त्रण गर्ने कर्मचारीबाट सहकारी संस्थामा आबद्ध भएका कार्यरत कर्मचारीबाट कमी कमजोरी भयो भने त्यसलाई सुधार गरेर नियन्त्रण गर्ने काम सञ्चालकको हो। सञ्चालकहरूबाट कमी कमजोरी भयो त्यसलाई सुधार गर्ने र त्यसलाई चाहिँ कारबाही गर्ने वा सुधार गर्ने वा त्यसलाई चाहिँ नसिहत दिने वा अरू किसिमले अगाडि बढ्ने चाहिँ नियन्त्रण गर्ने काम चाहिँ साधारण सभा सम्पूर्ण सेयर सदस्यहरूको साधारण सभाको हो। तर आफै सञ्चालक हुने र आफै कर्मचारी हुँदा नियन्त्रण कसले गर्ने? त्यस कारणले चाहिँ यो एउटै व्यक्ति मनपरी बढ्छ भनेर व्यवस्था गर्यो, त्यो व्यवस्थापन उसको चाहिँ ऊ प्रभावित गर्छ। उसले आफ्नो अनुकूलताको प्रभाव निर्णय गराउन खोज्छ। सञ्चालक समिति त्यहाँ बसेकोले कर्मचारीको सुविधाको निम्ति बढी हेर्न सक्छ। त्यस कारणले पनि यो चाहिँ हुँदैन, बस्नु हुँदैन, उपयुक्त हुँदैन भनेर यो कानुनी व्यवस्था गरेको। र यहाँ मात्रै होइन, वास्तवमा कुनै पनि वित्तीय संस्थाहरूमा एउटै व्यक्ति सञ्चालक र एउटै व्यक्ति कर्मचारी हुने व्यवस्था कहीँ पनि राख्नु हुँदैन र रहँदैन पनि। त्यस कारणले यो सहकारी पनि बस्नु हुँदैन भन्ने मान्यता हो। हुन्छ, लगभग हामी कार्यक्रममा सहकारी सञ्चारको अन्तिम समयमा आइसकेका छौँ। टेलिभिजन हेरेर बसिरहनु भएको छ। अन्तिममा एउटा प्रश्नहरूको म राख्न चाहेँ, यो सहकारी अभियानमा सञ्चार क्षेत्रको भूमिकालाई तपाईँ कसरी लिनुहुन्छ? जुन कार्यक्रम हामीले सञ्चालन गरिरहेछौँ यसले कतिको महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र यस्ता किसिमका कार्यक्रमहरूलाई भोलिका दिनहरूमा कसरी अगाडि बढाउँदै लानुपर्छ? सहकारीमा सञ्चारको ठुलो महत्त्वपूर्ण छ। यसले संस्थाको आर्थिक गतिविधि, वित्तीय गतिविधि, व्यवसाय कारोबारहरूको बारेमा सदस्यहरूलाई सूचित गर्न निम्ति महत्त्वपूर्ण क्षेत्र हो सञ्चार। सञ्चार बिना सदस्यहरूले जानकारी पाउन सक्दैन। हामीले भन्ने गर्छौँ नि, यो सहकारीको संरचना कस्तो रहन्छ भने साधारण सभा यसको सबभन्दा माथिल्लो तहमा रहन्छ, त्यो सबै सदस्यहरूको साधारण सभा हो। यद्यपि अहिले कोभिडको कारणले गर्दा साधारण सभा हामीले एउटा प्रतिनिधिमूलक ढङ्गले गर्नुपर्ने अवस्था आयो। सङ्घीय सरकारले त्यही निर्देशन गर्यो, त्यही अनुसार प्रतिनिधिमूलक ढङ्गले अहिले भएको छ। तर साधारण सभा सर्वसर्वा हो र साधारण सभाले जे निर्णय गर्छ त्यो कुरा चाहिँ पालना गर्नुपर्ने सञ्चालक समिति र कर्मचारीहरूको दायित्व र कर्तव्य पनि हो। त्यस कारणले यो कुरा साधारण संस्थाको कार्यक्रमहरू, नीतिहरू, त्यसले अवलम्बन गरेका योजनाहरूको बारेमा सूचित गर्न सदस्यहरूलाई, प्रत्येक सदस्यहरूलाई सूचित गराउनुपर्छ र त्यो गराउने एउटा माध्यम भनेको मिडिया हो। मिडियाले अर्को कुरा के भने सहकारीभित्र देखा परेका विकृतिहरू छन् भने औलाउने काम मिडियाले गर्दै आएको पनि छ र गर्नु नै पर्छ। त्यस कारणले यो मिडियाले त्यो औलाउँदाखेरि नै सच्चिने र सुध्रिने मौका पाउँछ र सम्बन्धित नियामक निकायले पनि यहाँ यस्तो रहेछ भन्ने कुराको अनुमान गर्ने, नियमन गर्ने कुरामा त्यसले सहजता ल्याउँछ। त्यस कारणले यी सबै कुरो, अनि अर्को एउटा संस्थाले गरेका सकारात्मक कामहरू अर्को संस्थाको निम्ति पनि एउटा उदाहरणको रूपमा रहन सक्छ। यी सबै कामहरू सहकारीको क्षेत्रमा हो र त्यसै गरी सहकारीको मूल्य, मान्यता र सिद्धान्त आम जनताको बिचमा, आम सदस्यहरूको बिचमा त्यति जानकारी छैन। किन म सदस्य बने र किन यसको मूल्य मान्यता के हो र मैले गर्नुपर्ने दायित्व के हो, मेरो कर्तव्य के हो, एउटा सदस्यले अपनाउनुको दायित्व र कर्तव्य के हो र अधिकार के हो, यो कुराको बारेमा पनि आम सदस्यलाई थाहा छैन। मैले सेयर हालेँ, कतिले त के भन्नुहुन्छ भनेदेखि म चाहिँ साधारण सदस्य हो पनि भन्नुहुन्छ। सेयर सदस्य भनेको मालिक हो। त्यस कारणले यो कुरा बुझ्नाउन, यी सबै कुरा जानकारी गराउन निम्ति पनि मिडियाको ठुलो महत्त्वपूर्ण हात छ। त्यसमा कालिका एटी जस्ता जुन मिडियाको माध्यम छ यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मैले थोरै अलिकति के पनि जोड्न चाहन्छु भने भर्खरै बागमती प्रदेश पत्रधारिणी सहकारी सङ्घ जुन हामीले को चाहिँ साधारण सभा सम्पन्न गऱ्यौँ, यसले अहिले हामीले नयाँ संरचना भएको हुनाले यो आर्थिक वर्षभित्रमा पनि 1 अरबभन्दा बढी पुँजी हामीले त्यसको निम्ति परिचालन गर्ने तयारीमा हामी लागेका छौँ। त्यसै गरी सदस्यता हामीले चाहिँ 13 जिल्लामा सदस्यता विस्तार गर्ने अभियानमा लागेका छौँ। म सबै
चितवन जिल्लामा रहेका सबै सहकारी संस्थाहरूलाई, प्रारम्भिक बचत ऋणी सहकारी संस्थाहरूलाई यो सङ्घको सदस्यता बनेर यो सहकारी अभियानमा थप एउटा चाहिँ इँटा थप्ने काम गरिदिनु निम्ति पनि म यसै कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। मैले र यो मिडिया, सबभन्दा मिडियाले यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ नम्बर 1। र सहकारी र मिडिया एक आपसमा नजिक भएर जोडिनु पनि पर्छ। यो हामी अहिले कतिपय सन्दर्भमा जोडिन थालेका छौँ। मिडियाकै माध्यमबाट आफ्ना सूचनाहरू सार्वजनिक गर्ने, अहिले साढा सभाको सबै कार्यक्रमहरू मिडियाकै मार्फतबाट सार्वजनिक गर्ने कामहरू भइरहेछन्। त्यस कारणले यसको ठुलो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हुन्छ, आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदै? म अन्तिममा के भन्न चाहन्छु भने अबको सहकारी हिजोको जस्तो सहकारी होइन। यो उच्चतम प्रविधियुक्त बनाएर जाने अवस्थाको सहकारी हो। अब विश्वमै कतिपय मुलुकहरू जस्तो युरोपियन मुलुकहरू, बेलायत लगायतका युरोपियन मुलुकहरूले सन् 2025 पछि पैसा नछाप्ने क्यासलेसका कुराहरू अगाडि ल्याएका छन्। नोट नछाप्ने नीति अगाडि सारिसकेका छन्। केही वर्षपछि नेपालले पनि त्यो अवलम्बन गर्नुपर्ने अवस्था आउँछ। सन् 2030 पछि होला अथवा केही 10-20 वर्षपछि होला हामी पनि क्यासलेसका कुराहरू छौँ र मोबाइल ब्याङ्किङका कुराहरू छन्। अब यो सुविधाहरू समेत दिने गरी अब सहकारी क्षेत्रले अगाडि बढ्नुपर्छ। अहिले केही मोबाइल ब्याङ्किङका कुरा छन् र मनी ट्रान्सफरका कुराहरू अहिले हामीलाई गर्न पाइएको छैन, सहकारीले गर्न सकिरहेको छैन। मनी ट्रान्सफरका कुराहरू छन्। यी सबै सुविधाहरू अब दिन सक्ने गरी सहकारी एउटा व्यवस्थित र सञ्चालित सहकारीको रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ। यसैले म सबै चितवन जिल्लामा रहेका सहकारी अभियन्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु, प्रत्येक संस्थाहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी एकीकृत भएर जाउँ। मैले भन्दै आएको छु, बिरालो सेतो भए पनि मुसा मार्ने हो, कालो भए पनि मुसा मार्ने हो। मुसा मार्ने निम्ति बिरालो सेतै चाहिन्छ, कालै चाहिन्छ भन्ने होइन। सहकारी मैले जन्माएको मेरै सहकारी चाहिन्छ भन्ने होइन। सहकारीले माध्यमबाट अब समृद्धि ल्याउने हो। मुलुकमा जुन मुलुकले कल्पना गरेको समृद्धि र सुखी नेपाली छ, समृद्ध नेपालको परिकल्पना छ, त्यसलाई साकार पार्न सहकारी एउटा महत्त्वपूर्ण माध्यम हुनेछ। त्यसैले यसैको माध्यमबाट हामी सबै लागौँ भन्ने म आह्वान गर्न चाहन्छु। हुन्छ, यो कुराकानीसँगै आजको लागि कार्यक्रम सहकारी सञ्चारको निर्धारित समय सकिसकेको छ। कस्तो लागिरहेछ कार्यक्रम? आफ्ना सल्लाह सुझाव प्रतिक्रियाको साथमा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। सहकारी सञ्चारको यो श्रृङ्खला आजको लागि सक्यो। आजको अतिथि बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका सञ्चालक सदस्य तेजेन्द्र बहादुर खड्कासँगै प्रस्तुता म केशव लोहनी। यो श्रृङ्खलाबाट छुट्टिन म चाहन्छु। एकता, शान्ति र संस्कारको सम्भाग तपाईँ कालिका एसडीसँगै रहनुहोला। हस्त, नमस्कार। जय सहकारी। सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानीसँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार।